हर पल बासमती चामल प्रस्तुत गर्दछ। दबावमा अर्थतन्त्र, प्रभावमा बजे साथमा। हरेक गृहिणीको नम्बर 1 रोजाई हरफल बासमती चामल। मौलाकाली केबल कार्ड, गैडाकोट 1, नवलपुर। होटल फार्म इंटरनेशनल, बुटवल, मिलनचो। Firenet XGS Extreme. Suva Hotel Prali, inspiring the world through hospitality. Jumla Road, Surkhet. मलिवा बैंकेट प्राली, भरतपुर 11, चितवन। नमस्कार। दबावमा अर्थतन्त्र, प्रभावमा बजेट। हामीले यो श्रृङ्खला सुदूरपश्चिमको धनगढीबाट सुरु गरेका थियौँ वैशाख 29 गते। त्यसपछि हामी सुर्खेत, बुटवल, पोखरा, चितवन, वीरगञ्ज, इटहरी हुँदै आज काठमाडौँमा दबावमा अर्थतन्त्र, प्रभावमा बजेटको यो 8औं श्रृङ्खला प्रस्तुत गर्दैछौँ। यतिखेर अर्थतन्त्र दबावमा छ, सबैलाई महसुस भएकै कुरा हो। यसबारेमा हामी छलफल गर्नलाई स्टुडियोमा हामीले निम्ताएका छौँ नेपाल उद्योग परिसङ्घका अध्यक्ष विष्णु अग्रवालज्यू, त्यस्तै हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लज्यू, त्यस्तै हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। यहाँहरू सबैलाई म स्टुडियोमा स्वागत गर्दछु। हस्, धन्यवाद। पहिला हामी केही तथ्याङ्कहरूबाट सुरु गर्छौँ। नेपालको राष्ट्रिय योजना आयोगले दिएको तथ्याङ्क अनुसार राष्ट्रिय आयको आधारमा प्रति व्यक्ति प्रति वर्ष न्यून आय वर्ग भनेर 60,000 भन्दा कम आय हुनेलाई भनिएको रहेछ। त्यो भनेको प्रति महिना 5,000 कमाउनेलाई न्यून आय वर्ग भनिएको रहेछ। त्यसपछि मध्यम आय वर्ग भनेर 60,000 देखि 3,02,000 सम्म कमाउनेलाई क्याटेगोराइज गरिएको रहेछ। त्यसपछि उच्च आय वर्ग भनेर 3,03,000 देखि माथि कमाउनेलाई भनिएको रहेछ। यसरी हेर्दाखेरि नेपालको कुल जनसङ्ख्यामा न्यून आय वर्ग 18% अर्थात् 53 लाख, मध्यम आय वर्ग 42% अर्थात् 1,22 लाख र उच्च आय वर्ग 40% अर्थात् 1,17 लाख यो देखिन्छ। यसरी हेर्दाखेरि नेपालमा उच्च आय वर्ग र मध्यम आय वर्ग यो दुईटा धेरै र न्यून आय वर्ग कम देखियो। अब यसरी हेर्दा त न्यून आय वर्ग कम हुनु त राम्रो हो, तर अर्थतन्त्र चलायमान बनाउने भनेको वर्ग चाहिँ मध्यम आय वर्ग हो, जुन 42% छ, 40% उच्च आय वर्ग छ। 1,42,00,000 जनसङ्ख्या मध्यम आय भनेर छुट्याएको रहेछ। हामी बजेटको पूर्व सन्ध्यामा छौँ, हिजोसम्म करिब करिब बजेट लेखिसक्यो। अब आजदेखि करका दरहरूका बारेमा छलफल हुँदैछ अर्थ मन्त्रालयमा। त्यही भएर मैले यो जोड्न खोजेको चाहिँ अब बजेट आउँदा आगामी आर्थिक वर्षको बजेट 15 गते, जेठ 15 गते अर्थमन्त्रीले पढ्दै गर्दा कुन वर्गको लागि बजेट आउँदाखेरि अर्थतन्त्र चलायमान हुन्छ भन्ने यहाँलाई लाग्छ? अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। हेर्नुहोस्, अब बजेट त सबैको हो, त्यस कारण समग्र हेर्दा त सबैको लागि आउनु पर्यो र बिर्सन नहुने कुरा त सबभन्दा त्यो 18% जुन भन्नुभयो यहाँले, पहिलो त तिनीहरूको लागि आउनु पर्यो। त्यो सोसल जस्टिसको हिसाबले, कल्याणकारी राज्यको हिसाबले पनि उनीहरूको लागि आउनु पर्यो। अब दोस्रो भनेको अहिलेको यो प्राविधिक खालको एउटा वर्गीकरण हो, यहाँले भन्नुभयो, प्रस्तुत गर्नुभयो। तर त्यसमा चाहिँ के छ भन्दा उच्च वर्गमा भएको व्यक्ति चाहिँ परिवारको पनि चरित्र चाहिँ मध्यम वर्गको छ, त्यसमध्ये कतिपय के त्यो कारण के हो भन्दा अहिलेको उपभोगमुखी एउटा चरित्र, अर्को प्रविधिको विकासले गर्दा त्यो वर्गमा पनि नयाँ खालको डेली निड्सहरूको प्रयोग त्यहाँ पनि हुन्छ। त्यस कारणले गर्दा अब एउटा अर्थतन्त्रलाई जोगाउने राज्यले भनेको एउटा चाहिँ गरिबी न्यूनीकरण गर्दै जाने दृष्टिकोणले तल्लो वर्गलाई हेर्नु पर्यो होइन एउटा। अब दोस्रो चाहिँ के भन्दा माथिल्लो वर्ग, मध्य र माथिल्लो वर्ग भनेको त्यहाँनिर इन्टरप्राइजेस डेभलपमेन्ट गर्ने, इन्डस्ट्रियल डेभलपमेन्ट गर्ने, लगानी गऱ्यो भने त्यो मध्यम वर्ग पनि, यहाँले मध्यम वर्ग धेरै बढ्न सकेन भन्नुभयो। किनभने हाम्रो मध्यम वर्गको चरित्र के भन्दा हाम्रो मध्यम वर्गको चरित्र जागिरे प्रवृत्तिको चरित्र, त्यो इन्टरप्राइजेसमा प्रवेश गरेन, या त वैदेशिक रोजगारीमा जाने अथवा यहीँ बस्दाखेरि पनि काम चलाउ खालको जिन्दगीमा त्यो लाग्यो। त्यस कारण त्यो वर्गलाई जहिलेसम्म हामी इन्टरप्राइजेस र स्वरोजगारमा लगाउँदैनौँ अनि त्यो मध्यम वर्ग माथिल्लो वर्गमा जाँदैन। र अब माथिल्लो वर्ग र तल्लो वर्गको फेरि अनि त्यसपछि हामीले एउटा चरणमा पुगेपछि डिफाइनिङ गर्दा मध्यम वर्गको चाहिँ आकार ठुलो हुन जान्छ। र विश्वमा हेऱ्यो भने अर्थतन्त्र, यहाँले नि भन्नुभएको थियो, अर्थतन्त्र विश्वको चरित्रलाई हेर्ने हो भने चाहिँ फेरि मध्यम वर्गले नै चलाउने हो। किनभने मध्यम वर्गको त्यो कन्जम्सन
क्यापेसिटी हाई हुन्छ उसको, किनभने माथिल्लो वर्ग चाहिँ क्लाइमेक्समा पुगिसकेका हुन्छ कन्ज्युमेबल्स कुराहरूमा, तल्लो वर्गसित एफोर्डेबल क्यापेसिटी हुँदैन होइन। त्यस कारण मध्यम वर्गको चाहिँ अझ बढ्ने सम्भावना ठाउँ रहन्छ कि जति मध्यम वर्गीयको जनसङ्ख्या बढ्यो त्यति अर्थतन्त्र चलायमान हुन्छ, बजारमा खर्च गर्ने, कन्जम्सन गर्ने, पर्चेजिङ क्यापेसिटी बढ्ने पनि मध्यम वर्गले गर्दा हुन्छ। अब अहिले चाहिँ त्यो मध्यम वर्गको, खास गरी मध्यम वर्गको उच्च वर्गलाई प्रभाव त पर्या छ, तर मध्यम वर्गको भुक्तानीको श्रृङ्खला टुटेको छ अहिले। भुक्तानीको तपाईँले एउटा चरित्र के हुन्छ भन्दा, यहाँले होस् अथवा उहाँले होस्, मैले होस् अथवा एउटा कुनै संस्थाले होस् अथवा राज्यले खर्च गर्दा सबभन्दा पहिला आफ्नो बचतबाट खर्च गर्छु। हजुर, बचत छ ढुक्क हुन्छ, म बचतबाट खर्च गर्छु भन्छ, अलि राम्ररी खर्च गर्छु उसले। तर जब आफ्नो बचत सकिन्छ उसले तपाईँले कहाँबाट लिनुपर्ने, पाउनुपर्ने, हिजो कमाएको आज बेचेको होइन त्यो पाउन भन्छ होइन, त्योबाट खर्च। त्यसपछि अलि साउरिन थाल्छ त्यो चाहिँ। र तेस्रो कुरा भनेको चाहिँ अब त्यो पनि पाउन छोडेपछि कहाँ जान्छ, वित्तीय संस्थाहरूमा जान्छ, ऋण चाहियो भन्न जान्छ। अहिले तिनटै बचत सकिएको अवस्था छ, सापट लिने अथवा पाउनु पर्ने यहाँले उहाँलाई दिन सक्नु भएको छैन, उहाँले मलाई दिन सक्नुहुन्न, मैले विष्णुजीलाई दिन सक्दिनँ, विष्णुजीले उहाँलाई र फेरि उहाँले तपाईँलाई दिन सक्नुहुन्न। यो चक्र अहिले टुटेको छ। त्यस कारण बजेट चाहिँ यो चक्रलाई पुनर्जीवित गर्ने काममा लाग्नुपर्छ। भन्नुको अर्थ व्यावसायिक जगत चल्न थाल्छ। म व्यावसायिक जगतमा आउँछु, तर तपाईँले भनाइको सार चाहिँ चालु आर्थिक, अब आगामी आर्थिक वर्षको बजेट, चालु आर्थिक वर्षले जुन अर्थतन्त्रको श्रृङ्खला चक्र टुटायो त्यसमा मध्यम वर्गलाई बढी फोकस गरेर अर्थतन्त्रको चक्रलाई चलायमान बनाउन सक्ने आउनुपर्छ। इन्टरप्राइजेस डेभलपमेन्ट गरेर हिजो सुस्त भएका व्यवसायलाई पुनर्सञ्चालन गर्ने, केही नयाँ व्यवसायहरू पनि सुरु हुने वातावरण बनाउने र हिजो बन्द भएका व्यवसायहरू पनि जहाँ सम्भव छ तिनीहरूलाई फेरि सञ्चालनमा ल्याउने किसिमको बजेट। एकछिनमा यहाँतिर आउँछु। म नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लज्यूकोमा जान्छु। उहाँले जुन बजारको चक्र टुटेको छ भनेर, बजारको एउटा प्रमुख अङ्ग भनौँ व्यापार हो, जुन क्षेत्रको तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ। चालु आर्थिक वर्षमा अर्थतन्त्र 2.1% मात्र वृद्धि हुन्छ भनिरहँदा त्यहाँ तीनटा क्षेत्रको चाहिँ घटेको देखियो। एउटा व्यापार, अर्को उत्पादन र त्यसपछि समग्रमा निर्माण क्षेत्रको तीनटाको घटियो, जसले गर्दा कुल अर्थतन्त्र नै तल गएको देखियो। म उत्पादनमा त्यता विष्णुजीको आउँछु। अहिले यहाँ आउँदा व्यापारमा जुन मध्यम वर्गले चाहिँ खर्च गर्ने क्षमता घटेर मात्रै व्यापार घटेको हो वा अन्य केही कारणहरू छन् र जसलाई कि बजेटले कसरी सम्बोधन गर्नु पर्ला? अहिले के छ भने समग्र होइन अब विश्वमै अहिले अर्थतन्त्रको चेन चाहिँ खसिएको अवस्था छ। साथै हाम्रो नेपाल जस्तो एउटा विकासोन्मुख मुलुक र चाहिँ यो सानो मुलुकमा त्यसको इम्प्याक्ट नराम्रोसँग परिरहेछ र चाहिँ हरेक तबकामा अहिले चाहिँ तपाईँको उच्चदेखि मध्यम तल्लो सबैको चाहिँ यो व्यवसायको क्रय शक्ति क्षीण भएर गएको छ र चाहिँ सबैको चाहिँ खल्तीमा पैसा कमी भएको अवस्था छ र चाहिँ अहिले आउने जुन एउटा बजेटकै कुरा हुनेछ भने अहिले सरकारले चाहिँ यो तिनै तहका समुदायलाई सम्बोधन हुने किसिमको एउटा स्टिमुलस प्याकेज ल्याउनुपर्छ, बजेट ल्याउनुपर्छ। र चाहिँ बजेट चाहिँ के छ भने हाम्रो देशमा पहिला ठुलो निर्माण गरिदिने अनि 6 महिनापछि त्यो घटाइदिने। हजुर, त्यसमा आउँछौँ अहिले हामी बजेट खर्चमा त्यो अङ्कमा। विशेष गरी चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ क्रय शक्ति सबै क्षेत्रमा क्षीण भएको अवस्था छ। यसलाई चाहिँ एउटा स्टिमुलस प्याकेज जस्तो ल्याएर जुन कोभिडको टाइममा अलिकति राहत दियो नि, त्यो चाहिँ अर्थतन्त्र चलायमान बनेको थियो भनेदेखि अहिले पनि सरकारले यो 2 वर्षलाई केही न केही स्टिमुलस प्याकेज ल्याउनु पर्यो भन्ने यहाँको अर्थतन्त्र चलायमान गर्नुपर्छ। अन्यथा सबैको चाहिँ अहिले मान्छेले कस्तो छ भनेदेखि जुन कर्जाको दबाब प्रभाव ब्याज दर छ त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ सबै व्यवसाय सङ्कुचित बनेर क्रय शक्ति पनि क्षीण भएको अवस्था छ। चालु आर्थिक वर्षकै केन्द्रीय तथ्याङ्क विभागकै तथ्याङ्क हेर्ने हो भने नेपालीको आय बढेको देखिएन। गत आर्थिक वर्षमा जति थियो अहिले पनि त्यति $1400 हाराहारी अर्थात् 1,36,000-40,000 पुग्न छ। अब त्यो हिसाबमा हेर्ने हो भने त उत्पादनकर्ता यानि कि उद्योगीहरूले उत्पादन गरेर बजारमा बेच्दा डिमान्ड त क्रिएट हुनु पर्यो। जब आय बढेको छैन भने त डिमान्ड पनि क्रिएट भएन। भनेपछि त उत्पादन बढाउनलाई त पहिला डिमान्ड क्रिएट गर्नु पर्यो। डिमान्ड क्रिएट गर्नलाई मध्यम वर्गसँग आम्दानी बढ्नु पर्यो। आम्दानी बढाउनलाई सरकारले बजेटमा के ल्याइदिनुपर्छ जस्तो लाग्छ यहाँलाई? धन्यवाद कुबेरजी।
सर्वप्रथम त यो जुन हामीहरूले वर्गीकरण जुन तपाईले बताउनु भएका छ नि तीनवटा भागमा हजुर निम्न र मतलब न्यून आय वर्ग मध्यम आय वर्ग र उच्च आय वर्ग मलाई त्यसैमा मतलब के छ कि आफ्नो एउटा अभिव्यक्ति म दिन चाहन्छु कि यो वर्गीकरण आजको दिनमा अगर बाइ द वे 60,000 पर एनम को जुन हामीहरूले इन्कमलाई बेस मानेको छौं तो आज त के छ कि मिनिमम वेज ही हामीहरूको 15,000 छ। तो यो न्यून आय वर्गको जुन एउटा गणना छ मेरो विचारमा त्यो एकपल्ट बदलिनु पर्ने आवश्यकता छ। त्यही मध्यम आय वर्गको कुरा पनि आज के छ कि अगर बाइ द वे मिनिमम वेजेसको पनि कुरा गर्ने हो भने हामीहरूले मिनिमम 1,80,00,000 2,00,000 को कुरा गरिराखेको छौं। अरु धेरै जस्ता जुन एक्चुअलमा उनीहरूको क्रय शक्तिको हिसाबले हेर्ने हो भने अगर बाइ द वे 5-10 लाख रुपैयाँ पनि जुन छ त्यसलाई पनि हामीहरूले मध्यम आय वर्गमा लिन सकिन्छ जस्तो मलाई। 10 लाख रुपैयाँ पनि अगर कसैले इन्कम गरिराखेको छ त्यो पनि हामीहरूको 1 लाख प्रति महिना भन्दा कम छ। दोस्रो कुरा हामीले यो पनि बिर्सिनु हुँदैन आजको दिनमा कि धेरै जस्ता मान्छेहरू बाहिर गएर काम गरिराखेका छन्। करिब 40 लाख मान्छेहरू बाहिर गएर आजको दिनमा काम गरिराखेका छन्। सो उनीहरूलाई हामीहरूले कसरी एड्रेस गरिराखेको छु, उनीहरूको लागि हामीले के अपर्च्युनिटिजहरू के अवसरका क्षेत्रहरू हामीहरूले पहिचान गरेर उनीहरूलाई नेपालमै रोक्ने या नेपालमा पनि अपर्च्युनिटी प्रोभाइड गर्ने त्यो हामीहरूको मेन ध्येय हुनु पर्यो। हामीहरूको सरकारसँग बजेटको बारेमा पनि यही हामीहरूको एउटा मतलब अनुरोध के भइराखेको छ भने यो 2-3 वर्ष जुन छ हामीले यो 5 वर्षको लागि नि 2-3 वर्ष पनि होइन किनकि हामीहरूले यो 5 वर्षलाई नै जुन छ लगानीको वर्षको घोषणा गर्नको लागि हामीहरूले अनुरोध गरेको छु। यसको कारण छ हेर्नुस् अहिलेको जुन स्थिति छ जहाँ हामीहरूको ग्रोथ भइराखेको छैन, मोस्ट अफ द सेक्टर्सहरूमा नेगेटिभ ग्रोथ भइराखेका छन्। अब मतलब के छ कि क्रय शक्ति पनि घटेको छ, डिमान्ड पनि घटेको छ, लोन लिनमा पनि समस्या मतलब अलिकति कडा भइराखेको छ। यस्तो बेलामा अर्थतन्त्रलाई चलायमान कसरी गर्ने त्यसका एउटा मात्रै उपाय हामीहरूले भनिराखेको छौं, लगानी लगानी लगानी। जब यो लगानीको कुरा गरिराखेको छु यो लगानीको कुरा हामीहरूले प्राइभेट सेक्टरबाट मात्रै गरिराखेको छैन, गभर्नमेन्टको पनि जुन पुँजीगत लगानी छ त्यो हामीहरूको कुनै हालतमै घट्नु हुँदैन। यो पल्टको जुन नीति र कार्यक्रमहरूको घोषणा भएको छ त्यसमा पनि सरकारले यो कुरा भनेको छ कि यो पुँजीगत खर्च हामीहरू घटाउँदैन, तर त्यो एक्चुअलमा हुनुपर्ने एउटा त के छ कि अनाउन्समेन्ट हुनुपर्ने, अनाउन्समेन्ट भइसकेपछि त्यो खर्च पनि हुनुपर्ने, त्यो एउटा सबभन्दा ठुलो यसको उपाय जुन छ त्यही छ। फेरि के छ कि एउटा अरु पनि जुन सर्वे भएको छ त्यसले भनेको छ पुँजी निर्माणमा प्राइभेट सेक्टरको योगदान करिब 80% को छ। अब जब योगदान 80% को छ तो प्राइभेट सेक्टरको लगानीलाई प्रोत्साहन गर्ने नीतिहरू आउनु पर्यो यो बजेटमा। कसरी कुन सेक्टर्स आइडेन्टिफाई गरेर जसले के छ कि नेपालमा स्कोप भएका क्षेत्रहरू कुन छ इन्क्लुडिङ उद्योगहरू जसले आयात प्रतिस्थापना गरिराखेको छ। उद्योगमा पनि हामीहरूले फर्दर जानु पर्यो कि कुन क्षेत्र यस्ता छ जसमा नेपाल आत्मनिर्भर हुन सक्छ या जसमा नेपालले एक्सपोर्ट गर्न सक्छ। त्यस्ता क्षेत्रहरूलाई हामीहरूले पहिचान गरेर त्यसमा लगानी प्रोत्साहन गर्नुपर्छ। अरु जुन नेपालका एज ए कन्ट्री जुन हामीहरूको राम्रो अवसरका कुरोहरू छन् त्यसलाई पनि हामीहरूले पहिचान गरेर मतलब नीति नियम मार्फतबाट मात्रै होइन मतलब प्रोत्साहन मतलब एउटा मनबाट पनि प्रोत्साहन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। हजुर, यहाँले चाहिँ लगानी बढाउनु पर्छ भनेर भन्नुभयो। लगानी भयो भने देशमा रोजगारी पनि सिर्जना हुन्छ र जनताको क्रय शक्ति पनि बढ्छ, पर्चेजिङ पावर बढ्छ। डाक्टर साहबले भन्नुभयो जस्तो मध्यम आय वर्ग, यो आय वर्गको क्लासिफिकेसन चाहिँ राष्ट्रिय आयको आधारमा जुन 1,36,000 440,000 जुन 1400 त्यसको आधारमा राष्ट्रिय योजना आयोगले बनाएको यो आय बढ्दै जाँदा परिवर्तन पनि हुन्छ, तर व्यावहारिक रूपमा हाम्रो फरक देखिन्छ। अहिले डाक्टर साहबले पनि भन्नुभयो, यहाँले पनि भन्नुभयो र पनि फोकस चाहिँ लगानीमा हुनुपर्छ भन्ने यहाँको भनाइ। लगानी बढ्नासाथ हुन्छ। लगानीको तथ्याङ्क हेर्ने हो भने पछिल्लो यो चालु आर्थिक वर्षमा 1 खर्ब चान्चुनले वैदेशिक लगानी प्रतिबद्धता घटेको देखिन्छ। घरकै हाम्रो आन्तरिक लगानी पनि बढेको देखिन्न, किनभने उत्पादनको डिमान्ड बजारमा माग नभएपछि लगानी गर्ने कुनै अर्थै छैन। त्यही भएर ब्याङ्कहरू अहिले पैसा भए पनि लोन दिन सकिरहेको छैन, कोही लिन आइरहेको छैनन्। यसरी हेर्दाखेरि हामीले 7 प्रदेशमा जुन बजेटको यो बृहत बजेट बहस गऱ्यौँ त्यसमा उहाँहरूले के भन्नुभयो भने सार्वजनिक वित्तमा समस्या छ,
त्यसपछि खर्चमा समस्या छ जुन कुरा यहाँले पुँजीगत खर्चको उठाउनु भयो, त्यसपछि वैदेशिक लगानी प्रतिबद्धतामा एकदम कमी आइरहेको छ, जसले गर्दा निजी क्षेत्रको आत्मविश्वास कम भइरहेको छ, बजारमा मानिसहरूको आयमा कमी भएको हुनाले बजारमा माग घटेको छ। अब आयकै कुराबाट हामीले यसमा हेऱ्यौँ, पुँजीगत खर्चको यहाँले अहिले कुरा गर्दै हुनुहुन्थ्यो। चालु आर्थिक वर्षमा सरकारले 17 खर्ब 93 अर्बको बजेट ल्याएको थियो, तर खर्च गर्न सकेन। 17 खर्ब 93 अर्बमा हिजोसम्म सरकारले 10 खर्ब 18 अर्ब मात्रै खर्च गर्न सकेको छ कुल, जसमा प्रतिशतमा हेर्ने भने 61.22% देखिन्छ। त्यसमा पनि पुँजीगत खर्च जुन यहाँले प्रश्न उठाउनु भयो, 3 खर्ब 80 अर्बको लक्ष्यमा 1 खर्ब 34 अर्ब मात्रै खर्च भएको छ हिजोसम्म, त्यो भनेको 35.61% हो। यसरी हेर्दाखेरि सरकारले पुँजीगत खर्च गर्न नसक्ने, अनि पुँजीगत खर्च नभएपछि बजारमा पैसा नगएपछि त्यसले जुन मल्टिप्लायर इफेक्ट गर्छ, के भनिन्छ भने सरकारले 1 रुपियाँ खर्च गर्यो भने त्यसले चाहिँ 4 रुपियाँ 90 पैसा 85-90 पैसा जतिको मनिटरी भ्यालु क्रिएट गर्छ, त्यसले बजारमा हुन्छ भन्छ। भनेपछि त्यो 2 खर्ब करिब 2.5-3 खर्ब 3 खर्बको त्यो अर्थतन्त्र चलायमान भएन। निर्माण व्यवसायहरू के भन्नुभयो हामीलाई भने 68 अर्ब चाहिँ सरकारले दिन बाँकी छ। भनेपछि सरकारले पुँजीगत खर्च गर्नै नसक्ने जुन यो प्रचलन देखिएको छ पछिल्लो आर्थिक वर्षहरूमा, यसमा चाहिँ डाक्टर साहबकोमा आउँछु, के लाग्छ यहाँलाई? पुँजीगत खर्च गर्न नसक्ने, ठुलो ठुलो अङ्कको बजेट ल्याउने तर खर्च गर्न नसक्ने पछिल्लो 5-6 वर्ष होइन 10 वर्षको हेर्ने हो भने त्यो ट्रेन्ड देखिन्छ। के गर्नु पर्ला? समस्या कहाँनिर हो? अब 10 वर्ष होइन 15 वर्ष 20 वर्षदेखि नै हामी घट्दै आएको छौँ। अब यो मुख्य कुरा चाहिँ के छ भन्दा यसमा यो हामीले अर्थतन्त्रको संरचना र प्रोजेक्टको संरचना, प्रोग्रामको संरचनाको बिचमा अन्तर सम्बन्ध हामीले त्यति गर्न सकेनौँ कि। अब त्यसो भएको हुनाले बजेट प्रणालीमै दोष भयो, कार्यक्रम निर्माणमै दोष भयो। अब पुँजीगत खर्च कहाँ जोडिन्छ भन्दा कार्यक्रममा जोडिन्छ, पुँजीगत खर्च परियोजनामा जोडिन्छ। हामीले परियोजना चाहिँ राख्छौँ, तर त्यो परियोजना कस्तो राख्छौँ भन्दाखेरि तयारी नभएको परियोजना राख्छौँ, त्यसमा स्रोत सुनिश्चित नभएको परियोजना राख्छौँ। अब वैदेशिक सहायता समेत समावेश भएको परियोजना राख्छौँ, उता एप्रेजल पनि भएको हुँदैन, सामान्य कुराकानी भएको हुन्छ, अनि बजेटमा ठुलो देखिन्छ बजेटको आकार। जब तपाईँले पुँजीगत खर्च ठुला प्रोजेक्ट राख्नुहुन्छ त्यहाँ चाहिँ फेरि चालु खर्चलाई पनि त्यसले तान्छ, अनि चालु खर्च भनेको चाहिँ गिलासको पानी जस्तो हो, यसो राखेपछि एकचोटि घोप्ट्यो भने गिलासमा पानी त रहँदैन। तर चालु आर्थिक वर्षमा त चालु खर्च पनि नभएको देखि, किनभने हिजोसम्म 61.22% कुल खर्च भन्नुको अर्थ 10 खर्ब मात्रै हुनु भनेको हाम्रो समग्र खर्च गर्ने क्षमता नै घटेको त एउटा यहाँले भन्नु जस्तै। अर्को चाहिँ जबरजस्ती ठुलो ठुलो अङ्कको बजेट बनाउने, 5-6 वर्ष होइन करिब दोब्बर भयो, 11बाट 17 भयो 18 भयो भने करिब दोब्बर हो, तर खर्च गर्न चाहिँ नसक्ने। चालु खर्च चाहिँ नभएकोमा दुईटा कारण छ। एउटा चाहिँ जब बजेट टोटल बनाएपछि त्यो केसँग सम्बन्धी हुन्छ, तपाईँको चालु खर्च एउटा पुँजीगत खर्चसित पनि सम्बन्धित हुन्छ। पुँजीगत खर्च प्रोजेक्टसित सम्बन्धित भएपछि त्यसमा पनि चालु खर्च फेरि जोडिया हुन्छ। अब त्यो त्यही नभए यो खर्च भन्दा एक, दोस्रो त चालु खर्च चाहिँ बेसिकली राजस्वसित जोडिया हुन्छ। तर राजस्व नै कम उठिसकेपछि त अझै अहिले नै राजस्वभन्दा बढी हामीले 32 अर्ब रुपियाँ बढी खर्च गरिसकेका छौँ राजस्वभन्दा चालु खर्च। त्यस कारण अझै यहाँभन्दा नि चालु खर्च बढी भयो त डिजास्टर भएर अहिले सरकार त हातखुट्टा छोडिसक्नु पर्ने अवस्था आउँथ्यो। त्यस कारणले गर्दा अझै पनि सरकारले चाहिँ 68 अर्ब जुन दिन बाँकी छ निर्माण व्यवसायले त्यो छ, प्लस स्वास्थ्य कर्मीहरूले 3-4 महिनाको तलब नपाएको हुनाले आन्दोलन गर्न तयार छ। होइन, चालु खर्च तपाईँको कृषिमा अनुदान दिनुपर्ने, हजुर चाहिँ नि बिमाको अनुदान दिनुपर्ने, त्यो दिन सकेको छैन होइन, त्यसैमा चालुमै आउँछ नि आखिर त्यो होइन। त्यस कारणले गर्दा अब शिक्षकहरूको तलबको कुरा पनि चालुमै आउँछ। त्यो दुईटा कारणले, एउटा प्राविधिक भित्र चाहिँ नि मिसम्याच भयो एउटा त्यो, अर्को चाहिँ स्रोत पुगेन त्यस कारणले दिएन, अर्को चाहिँ पोलिसीमा रिस्ट्रक्सन भएर तपाईँको बिमा कम्पनीहरूले जुन बिमा गरेका छन् त्यसको बिमा प्रिमियमभन्दा दायित्व भुक्तानी बढी हुने खालको ह्याजर्डनेस रहेछ त्यहाँभित्र पनि, त्यस कारणले त्यो जान नसक्ने अवस्था सिर्जना भयो है। अब जस्तो चाहिँ नि तपाईँको उसमा कोरोनाको बिमा चाहिँ नि भुक्तानी, त्यस कारण हाम्रो अध्ययन नगरिकन हामीले पोलिसी बनाइदिन्छौँ, त्यस कारणले चालु खर्च नभएको चाहिँ त्यो कारण हो। अब पुँजीगत खर्च चाहिँ नभएको कारण चाहिँ के भन्दा एउटा त हाम्रो स्रोतै सुनिश्चित नभएको ठाउँमा बजेटमा राखिदिन्छौँ, स्रोत छैन। अब ठेक्का चाहिँ पट्टा भनेर गऱ्यो तर स्रोत नभएपछि उता चाहिँ पर्यो,
तर खर्च गर्न सकिएन, स्रोत सुनिश्चित नभएको हुनाले। अर्को योजनाकै तयारी नभएका योजनाहरू हामीले राख्यौँ। जग्गा खाली हुनुपर्ने जग्गा खाली भएको छैन, वातावरणीय प्रभाव अध्ययन पर्ने त्यो प्रभाव अध्ययन भएको छैन, वनबाट अन्य विभिन्न ठाउँबाट आउनुपर्ने त्यो आएको छैन। हामी एकातिर चाहिँ नि क्याबिनेट सिस्टममा चल्छ स्टेट राज्य भनेका छौँ, प्राइम मिनिस्टरसिपमा चल्छ भनेका छौँ। प्राइम मिनिस्टरसिप भनेको ओल्ड वार सिस्टम हो नि त्यो। प्राइम मिनिस्टरमा क्याबिनेटमा सबै मन्त्रीहरू हुनुहुन्छ नि त, होइन? उहाँहरूलाई यसमा त्यहाँ बसेर त्यो क्याबिनेटमा चाहिँ यो चाँडो गर्नु पर्यो भनेर प्रधानमन्त्रीले भन्ने र त्यसअनुसार फलो चाहिँ सम्बन्धित मन्त्रीहरूले गरिदिन सक्ने हुन्थ्यो, त्यो अवस्था छैन। मन्त्रालयहरूको बिचमा चाहिँ समन्वय छैन, होइन? अनि अर्को कुरा निर्माण व्यवसायहरूको क्यापेसिटी पनि कति छ फेरि एक। दोस्रो कुरा के छ भने दिनुपर्ने हिजोकै भुतानी रोकिएपछि फेरि थप काम गर्न उनीहरूले पनि सक्दैन। अब 70 अर्ब भन्ने कुरा हिजो समाचारमा आइराखेको थियो। हिजो मैले एउटा उसमा देखेको थिएँ न्युजमा, निर्माण व्यवसायी सङ्घको एकजना पदाधिकारीले भन्दा 1 खर्ब रुपियाँ चाहिँ नि हामीले भुतानी पाउनु पर्ने भइसकेको छ, त्यो पनि त्यहाँ ल्याएर जोडिएको हुन्छ। अब त्यस कारणले एउटा त त्रुटिपूर्ण बजेट प्रणाली, अर्को कार्यान्वयनमा जिम्मेवारीको बोध नहुने अवस्था, तेस्रो स्रोतको कमीको कारणले गर्दा अहिले यो के अरे यातायात पूर्वाधार के अरे भौतिक पूर्वाधार मन्त्रालयको सचिवको कुरा सुन्दै थिएँ म, केशवजीको। उहाँले के भन्दै थियो, किन भुतानी नभएको त निर्माण व्यवसायीको भन्दा रेभेन्यूमा सर्टेज छ, त्यस कारण हामीसित कोष छैन भनेर। राजेन्द्र मल्लकोमा आउँछु, नेपाल चेम्बर अफ कमर्सको अध्यक्षज्यूकोमा। रेभेन्यूको कुरा गर्दा, राजस्वको कुरा गर्दा यहाँहरू नै हो राजस्व दिने। अघि भनिहाल्नु विष्णु अग्रवालले, अर्थतन्त्रमा 80% भन्दा बढी योगदान निजी क्षेत्रको छ, रोजगारीमा 85% भन्दा बढी योगदान छ। चालु आर्थिक वर्षमा 14 खर्ब 3 अर्बको चाहिँ लक्ष्य राखिएको थियो राजस्वको। त्यसमध्ये हिजोसम्ममा 7 खर्ब 83 अर्ब अर्थात् 55.83% मात्र राजस्व उठेछ। यो चाहिँ नेपालको इतिहासमै 55 वर्ष यता यसरी नेगेटिभ ग्रोथ भएको देखियो। भनेपछि निजी क्षेत्र जुन यहाँले प्रतिनिधित्व गर्नुहुन्छ, जसले रेभेन्यू राजस्व तिर्छ, त्यहाँ पनि समस्या देखियो। के कारण होला? यो समस्यालाई समाधान गर्नलाई यो बजेटले के सम्बोधन गर्नु पर्ला? विशेष गरी हाम्रो के छ भनेदेखि मुलुकमा सबभन्दा ठुलो समस्या भनेकै एउटा यो सर्भिस दिने डेलिभरी गर्ने कुरा छ नि, र टाइम बाउन्ड एक्सन प्लान गरेर जानुपर्ने यो सिस्टम छैन, होइन? अब चाहिँ यो जति पनि राजस्वको कुराहरू चाहिँ उठ्ने सम्बन्धी कुरामा पनि सरकारले विशेष गरी ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो नेपालमा जति पनि यो उद्योग व्यवसाय भइरहेछ सबै करको दायरामा आइरहेको छैन। सरकार त एउटा चाहिँ मुलुकमा ल एन्ड अर्डर मेन्टेन गरेर जुन करको दायरामा राजस्वको दायरामा आएका छैनन् उहाँलाई पनि भित्याउने काम चाहिँ गर्नुपर्छ। जस्तो कि अब हामी भारतसँग खुला सिमाना छौँ, त्यहाँबाट चाहिँ साइकलबाट सामान ओसार पसार हुने, अनि राति राति चाहिँ गाउँ गाउँमा ट्रकमा सामान पुग्ने भन्दाखेरि यस्तो मोटामोटी 40-45% ग्रे मार्केटबाट बिजनेस भएको सरकारी तथ्याङ्कमै आइरहेछ भनेदेखि पहिलो त चाहिँ हामीले यो जुन किसिमको राजस्वको दायरामा, करको दायरामा, भ्याटको दायरामा नआएकोलाई चाहिँ ल्याउने वातावरण, राजस्वमा धेरै चुहावट छ भन्नुभयो यहाँले। हजुर, यसलाई चाहिँ ल्याउने वातावरण चाहिँ सरकारले निर्माण गर्नुपर्छ। यो आउने बजेटले सम्बोधन गर्नैपर्छ। र चाहिँ यसको साथसाथै हामीले यो हाम्रो स्वदेशमा भएको प्राकृतिक स्रोत र साधनलाई होइन प्रवर्धन गरेर चाहिँ उपभोग र निर्यात गर्ने नीति पनि यो बजेटमा ल्याउनुपर्छ। अब यो जुन किसिमको राजस्वको छली भइरहेछ यसलाई चाहिँ सिम्पल रूपमा हामीले चेम्बर अफ कमर्सको तर्फबाट मैले अर्थमन्त्रीजीलाई पनि यो सुझाव दिइसकेको छु, सम्माननीय प्रधानमन्त्रीजीलाई पनि दिइसकेका छौँ हामीले, होइन? कि यो हाम्रो राजस्व जुन स्वभाव छ यसलाई चाहिँ हाम्रो मुलुकमा तल्लो तहसँग गएर यो बिल लिने दिने बानीलाई चाहिँ प्रचलनमा ल्याउनु पर्यो कि कसैले चाहिँ बिलबाट चाहिँ कारोबार गर्ने, कर तिर्ने, राजस्व तिर्ने, भन्सार तिर्ने, कसैले तिर्ने नतिर्ने व्यवस्था भएन। र यो न्यूनतम कुरा हामीले यो गाउँसम्म तलसम्म गएर तल्लो तबकासम्म चाहिँ यो बिल लिने प्रचलन चाहिँ ल्याउँ। यसले गर्दाखेरि चाहिँ अलिकति राजस्वको दायरा बढेर वृद्धि हुन्छ। र अर्को हामीले सबैलाई यो कर राजस्वको दायरामा ल्याउनु पनि सकेका छैनौँ। त्यसको लागि सरकारले अहिले आउने बजेटमा चाहिँ यो जुन एउटा हामीले नागरिकता वितरण गर्छौँ नि त्यो सँगसँगै चाहिँ पान कार्ड पनि दिने व्यवस्था गऱ्यो भने अलिकति यो दायरा बढाएर वृद्धि गर्न सकिन्छ। यतातिर चाहिँ सरकारको चाहिँ समन्वयको पनि कमी, अब चाहिँ कहिले चाहिँ यो अर्थको भागमा पर्ने, कहिले अर्को मन्त्रालयमा हुने भन्दाखेरि एउटा जुन एउटा सम्माननीय प्रधानमन्त्री जो हुनुहुन्छ, एउटा मुलुकलाई चाहिँ ड्राइभ गर्छु भन्ने एउटा कार्यकारी प्रमुख भनौँ न मुलुकले, उहाँले चाहिँ एउटा मुलुकलाई एउटा
वान डोर सिस्टम गरेर यो मुलुकलाई प्रबन्धन गर्नुपर्छ र त्यो जुन किसिमको एउटा हामीसँग हुन सक्ने कुराहरू पनि नभएको हैन एउटा छिटो छरिटो हुने कुरामा पनि ढिलासुस्ती भोलि भनेर चाहिँ हुने त्यसलाई चाहिँ यो टाइम बाउन्ड चाहिँ खस्किँदै गएपछि के हुन्छ भन्दाखेरि महँगी पनि बढेर जान्छ, प्रोजेक्ट कस्ट पनि बढेर जान्छ, प्रोजेक्ट पनि नसिद्धिने, यता चाहिँ हाम्रो राजस्व पनि नआउने। यो मेन राष्ट्रिय समस्या छ। यसलाई चाहिँ समन्वय गर्ने गरी यो चाहिँ आउने आर्थिक बजेट हुनुपर्दछ भन्ने कुरा यहाँले चाहिँ राजस्व चुहावट, त्यसपछि करको दायरा बढाउने र बिल लिने दिने कुरा बढाउनु पर्यो भन्नुभयो। म विष्णु सरकोमा आउँछु। नेपाल उद्योग परिसङ्घका अध्यक्षज्यू, बिल लिने दिने कुरामा ठुला उद्योगीहरूको त्यति समस्या देखिँदैन। राजस्व चुहावट पनि जुन बोर्डरमा उहाँले भन्नुभयो त्यो पनि साइकलमा ल्याउन सक्ने सामानहरू उत्पादन हुने भन्ने कमै छ। यहाँको सेक्टरमा, उद्योगको सेक्टरमा मैले भन्न खोजेको, उद्योगको सेक्टरमा चाहिँ राजस्वको के समस्या हो जसलाई यो बजेटले ठ्याक्कै सम्बोधन गर्नुपर्छ? सर्वप्रथम त हामीहरूको डाक्टर साहबले जुन एउटा कुरा वर्ड युज गर्नुभयो अकाउन्टेबिलिटी, हजुर, मतलब अकाउन्टेबिलिटी वर्डलाई म फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु। जनरली के हुन्छ कि अगर बाइ द वे कुनै पनि कुराको जिम्मेवारी 10 जनाले दिनुहुन्छ नि, त्यो 10 जनामा कसैले पनि यो हामीहरूको आफ्नै पनि अनुभव छ, त्यो मतलब के छ कि पुरा गर्दैन कि सबैले आफ्नो आफ्नो मतलब के छ कि अगर कुनै अकाउन्टेबिलिटी हामीले एस्टाब्लिस गर्नुपर्ने हो आफ्नो देशमा, तो अकाउन्टेबिलिटी हामीले एस्टाब्लिस गर्नुपर्छ कि भाइ अगर बाइ द वे बजेटमा अगर बाइ द वे मतलब सोचे जस्तो हामीहरूको राजस्व उठिराखेको छैन तो कसको अकाउन्टेबल छ, बजेटको प्रोजेक्सन्सको लागि को अकाउन्टेबल छ, अरू त्यसलाई कार्यान्वयन गर्नको लागि हु अल आर द पिपल हु आर अकाउन्टेबल एन्ड दे शुड बी रिस्पोन्सिबल when they have announced it in the budget itself. So त्यो एउटा जुन जिम्मेवारी छ, अकाउन्टेबिलिटी छ, त्यसलाई हामीहरूले एस्टाब्लिस गर्नुपर्छ। नभएमा के छ कि पीडित जसरी हामीहरूको व्यापारी भइहाल्यो या उद्योगी भइहाले, मतलब पीडितलाई सोध्नुहुन्छ कि भाइ तपाईँले किन राजस्व तिर्नु भएका छैन, यो बडा विडम्बनाको इस्यु छ कि हामीले सबैले राजस्व किन तिर्नु भएन भनेर मैले सोधिनँ, वास्तवमा यो कमन कुरा हो, तर समस्या के छ भन्ने के छ कि त्यो अकाउन्टेबिलिटी सबभन्दा पहिले त त्यो अकाउन्टेबिलिटी पहिलो हो, त्यसपछि हामीहरूको एस्टाब्लिस गर्नु पर्यो। दोस्रो कुरा के छ कि अब यो सबै जुन कुराहरू छ नि त्यो मागसँग ही सम्बन्धित कुरा छ। त्यो जबसम्म हामीहरूको अर्थतन्त्र अलिकति ग्रो गर्दैन, र अर्थतन्त्रै तपाईँको जसरी निर्माण क्षेत्रको कुरा गर्नुभयो, उद्योग क्षेत्रको कुरा गर्नुभयो, जबसम्म अर्थतन्त्र हामीहरूको फराकिलो हुँदैन तबसम्म राजस्व हामीहरूले बढाउन सोध्छु भने अननेसेसरी दबाव मात्रै दिने कुरा हुन्छ कि। अब अर्थतन्त्रका ग्रोथको लागि त धेरै कुराहरू हामीले पहिलेको प्रश्नमा पनि गरिसकेको छौँ। अब दोस्रो कुरा के छ कि तपाईँले भन्नुभयो कि औद्योगिक सामानहरू हामीहरूको मतलब त्यसबाट अनअथराइज ट्रेडको के रिलेसन छ। मलाई लाग्छ कि औद्योगिक सामानहरूको बिक्रीमा र उनीहरूले प्रतिस्पर्धा गर्नु पर्यो भने इट इज मोस्टली अनअथराइज गुड्ससँग ही गर्नु परिराखेका हुन्छन्। मैले के छ कि आजको दिनमा तपाईँले टेक्सटाइलको उद्योग लिनुहोस्, तपाईँले जुत्ताको उद्योग लिनुहोस्, तपाईँले फुड प्रोसेसिङ लिनुहोस्, अब यहाँ त के छ कि बेभरेजहरूको पनि उद्योग लिनुहोस्, तो के छ कि इन्डिया र नेपालमा जुन एउटा प्राइसको फरक छ हामीहरूको छिमेकी मुलुकमा, त्यसबाट मतलब इट इज बट नेचुरल कि त्यहाँबाट सामान हामीहरूको यहाँ आउँछ। त्यो मतलब के छ कि नेचुरल कुरा हो, मतलब त्यो के छ कि अनअथराइज ट्रेडबाट पनि आउँछ, या मान्छेले कहिलेकाहीँ त्यहाँ गएर अगर बाइ द वे सस्तो भइराखेको छ तो यहाँ आएर उनीहरूले मतलब के छ कि त्यहाँबाट गएर पनि सामानहरू लाउँछ। यसको लागि दुईवटा मुख्य कुराहरू हामीहरूले भनेको छौँ। एउटा त के छ कि जुन हामीहरूको नेपाली वस्तुहरूको सामान जुन छ त्यसको मूल्य यति या एक्साइज ड्युटी हामीले यति बढाउनु भएन जसबाट के छ कि ठुलो फरक कायम होस्। अब जब ठुलो फरक कायम हुन्छ तो तपाईले फेरि त्यसलाई रोक्न जुन मूल्य अन्तरमा खेल्ने भयो, मूल्य अन्तरमा जहिले पनि त्यो हामीहरूको चलखेल भइ नै हाल्छ। सो त्यो मूल्यको अन्तरलाई हामीहरूले घटाउनु पर्यो। दोस्रो कुरा के छ कि मोस्ट अफ द नेसेसिटी गुड्समा जुन हामीहरूको छिमेकी मुलुकको एउटा मतलब के छ कि नीति नै लिनुस् नि, उनीहरूले नेसेसिटी गुड्समा आएर आफ्नो जीएसटी भन्छ उतातिर, जीएसटीलाई साह्रै न्यून राखेको छ, 5% मात्रै गरेको छ, जबकि हामीहरूको फ्ल्याट भ्याट जुन छ 13% छ। अब त्यसबाट पनि जुन एउटा डिफरेन्स छ
त्यो ठुलो भइहाल्छ। त्यसले के छ कि फेरि यो अनअथराइज ट्रेडलाई पनि र मान्छेको आवत जावतले पनि यसलाई ठुलो प्रभाव पारेको छ कि। सो यो दुईवटामा हामीहरूले केन्द्रित भएर यो समस्याको समाधान गर्नुपर्छ। अरू अगर रेटको कुराहरूलाई समाधान गरिदिनुहुन्छ त्यो धेरै जुन हाम्रो विकृतिहरू छन् त्यो आफैमा ठिक हुन्छ। यहाँले पहिला पनि उद्योग वाणिज्य सङ्घले अथवा नेपाल उद्योग परिसङ्घले नेपाल चेम्बरले सुझाव दिँदा बजेटमा भ्याट 2 थरी गर्नु पर्यो, 2 दर गर्नु पर्यो, बहुदर गर्नु पर्यो, अथवा भ्याट 13% होइन 10%, 13% त पछि द्वन्द्वकालमा 3% बढाइएको थियो, पछि घटाइएन। यो पालि के छ यहाँको सुझाव? हामीहरूको मल्टिभ्याट सिस्टम हामीहरूले भनेको छौँ। मल्टिभ्याट सिस्टममा हाम्रो मेन अब्जेक्टिभ के छ कि नेसेसिटी गुड्सहरूमा हामीहरूको छिमेकी मुल्कहरूलाई हेरेर त्यसमा प्रतिस्पर्धी बनाउने, त्यसको रेटहरू जुन छ प्रतिस्पर्धी बनाउने, त्यसभन्दा घटाउने भनेको होइन, प्रतिस्पर्धी बनाउने, जसबाट के छ कि अनअथराइज ट्रेड जुन छ त्यो कम होस्। एन्ड यो स्पेसली हामीहरूले भनिराखेको छौँ यस्ता खालका सामानहरू जुन के छ कि हामीहरूको डेली युजमा काम हुने खालका नेसेसिटी गुड्स भनौँ नि, त्यसमा नेसेसिटी गुड्स, फुड प्रोडक्ट्स, त्यसमा हामीहरूको त्यसले धेरै फाइदा हुन्छ र मतलब आयात प्रतिस्थापनमा पनि मद्दत मिल्छ। दोस्रो कुरा के छ कि धेरै सामानहरूमा एक्साइज ड्युटीहरूको पनि ठुलो अन्तर छ। त्यो सामानहरू भारतमा जुन छ एउटा सर्टेन प्राइसमा पाइराखेको हुन्छ, त्यसबाट त्यो नेपालमा धेरै हाई प्राइसमा पाइराखेका छ कि मतलब एक्साइज ड्युटीको कारणहरू पनि गर्दा हामीले हरेक मतलब धेरै सामानहरू यस्ता छन् जसमा के छ कि हरेक वर्ष हामीहरूले एक्साइज ड्युटी बढाइराखेको हुन्छौँ। सो त्यसलाई पनि हामीहरूले सोच्दाखेरि त्यो अरू प्रतिस्पर्धी मतलब अरू मुलुकको रेटहरूलाई ध्यानमा दृष्टिगत गरी त्यसलाई हामीहरूले बढाउनुपर्छ। यसबाट के हुन्छ कि एक्चुअलमा सरकारलाई जुन छ राजस्व बढिराखेको छैन, हजुर, तर के छ कि अनअथराइज ट्रेडको कारणले गर्दा, लो प्रोडक्सनको कारणले गर्दा त्यो घटि नै राखेको हुन्छ। भनेपछि छिमेकी मुलुकसँग, अरू मुलुकभन्दा पनि हाम्रो छिमेकी मुलुकसँग चाहिँ करको दरहरू समान भयो भने नेपाली सामान र छिमेकी मुलुकको सामान बीच मूल्य अन्तर नभएपछि अनअथराइज ट्रेड हुँदैन, अवैधानिक ओसार पसार हुँदैन, जसले गर्दा सरकार र राजस्व पनि बढ्छ, यहाँहरूको ट्रेड पनि बढ्छ भन्ने यहाँको भनाइ भयो। म यही भ्याटकै कुरामा आउँछु। करको विषयमा चाहिँ डाक्टर चन्द्रमणि अधिकारी एक किसिमको विशेषज्ञ नै पनि हुनुहुन्छ, करका विभिन्न किताब पनि लेख्नु भएको छ उहाँले। यो मल्टिभ्याट चाहिँ यो प्रत्येक वर्ष आउँछ, प्रत्येक वर्ष उद्योगी व्यवसायीहरूले सरकारलाई सुझाव दिन्छ, सरकारले हुन्छ जस्तो नि गर्छ, तर बजेट पढ्ने बेलामा बजेटमा चाहिँ आउँदैन। किन भन्दा चाहिँ अब जस्तै चिनी कच्चा पदार्थ पनि हो, चिनी फिनिस प्रोडक्ट पनि हो, यस्ता थुप्रै वस्तुहरू उत्पादन सेवाहरूले गर्दाखेरि त्यो कसरी चेक गर्ने भन्ने सरकारको आफ्नै मेकानिजम डेभलप गर्न नसकेको, सरकारभित्रै पनि त्यसको भएर आउँदैन भन्ने एक किसिमको राय सुनिन्छ। यहाँलाई के लाग्छ, मल्टिभ्याटमा जानुपर्दा अथवा जीएसटी जसरी भारतले जीएसटी गरेको छ र एक रूप गरेको छ त्यता जाने हो कि के हो? अब हाम्रो यो राजस्व प्रणाली नै पनि परिवर्तन गर्ने बेला पनि 25 वर्ष अगाडि जतिखेर हामीले भ्याट ल्याएका थियौँ, अहिले त धेरै डिस्टोर्सन देखियो त्यो भ्याटमा पनि। त्यो जुन प्रक्रिया हामी गएको थियौँ त्यो धेरै डिस्टोर्सन देखियो, धेरै मिसम्याचका विभिन्न कुराहरू अहिले मरानजीका पनि आउला। तपाईँलाई के लाग्छ, यो कर प्रणाली नै परिवर्तन गर्ने बेला भएन र हाम्रो निजी क्षेत्रलाई प्रोत्साहन गर्ने हो, यो उद्योग व्यवसायलाई प्रोत्साहन गर्ने हो भने त? अब हेर्नुहोस् बडा, तपाईँले ठिक बिन्दुमा आउनुभयो। अब यो बहस ठिक बिन्दुमा आएर यहाँले एउटा कुरा गर्नुभयो, मेरो कोर एरिया पनि ट्याक्सेसन हो र मेरो त्यो ट्याक्स चाहिँ $114 तिरेर मेरो किताब किन पढ्छन् त भन्दा अमेरिकनहरू पनि मेरा त्यहाँ अमेरिका युरोपका विश्वविद्यालयमा नि छ। अब यहाँले अहिले विष्णुजीले भन्नुभयो र यहाँले नि वर्ड जोड्नुभयो, ट्याक्स चाहिँ हार्मोनाइजेसन र ग्लोबल ट्याक्स ट्रेन्ड कता गइरहेछ भन्ने कुरा चाहिँ मेजर कुरा हेर्नै पर्छ। त्यो हेर्नै पर्छ ग्लोबल ट्याक्स ट्रेन्ड। अब त्यसमा चाहिँ दुई किसिमले, एउटा चाहिँ हामीले चाहिँ अरू देशसित पनि ट्याक्सलाई चाहिँ हार्मोनाइज काहीँ न काहीँ गर्नुपर्छ, किनभने हामीले फरेन इन्भेस्टमेन्ट ल्याउनको लागि पनि त हामीले हेर्नु पर्यो, त्यसमा अरू देशसित पनि हेर्नु पर्यो र हाम्रो भारतसित चाहिँ अथवा नजिकको चीनसित चाहिँ हाम्रो के भन्छ ट्रेडिङमा भएको चाहिँ डिस्टोर्सन्सहरू घटाउनलाई चाहिँ त्यो ट्याक्समा हार्मोनाइजेसन अत्यन्त जरुरी छ। अब यहाँले भन्नुभयो हाम्रो ट्याक्स सिस्टम चाहिँ रकमी ट्याक्स सिस्टम हो। म तपाईँ भ्याटको दरमा आउँछु। अब रकमी ट्याक्स सिस्टम किन हो भने म भन्छु, तपाईँले WTO मा सही गर्नुभयो,
हो ग्याप पछि डब्ल्युटिओ आयो डब्ल्युटिओमा आएपछि भन्सारका दरहरू घटाउ भन्यो भन्सारका दरहरू घटाए भने अन्डर डेभलप र डेभलपिङ कन्ट्रिजको लागि घटेको त्यो रेभेन्यू चाहिँ लसको चाहिँ कम्पेन्सेसन हुन्छ भन्ने त्यहाँ लेखेको छ तर नेपाल सरकारले त्यसको तयारी गरेर मेरो कम्पेन्सेसन यति देऊ मलाई यहाँ लस भयो भन्न सकेन त्यो लिन सक्ने थियो अब रेभेन्यूमा अब चुहावटका कुरा आफ्नो ठाउँमा छन् बक्यौता पनि 303 खर्ब रुपियाँ बक्यौता छ यो लिने कुरा त छँदैछ तर मैले ट्याक्स सिस्टमलाई किन रकमी भने दुईटा कारणले एउटा चाहिँ अनि जब उतातिर आफूले लिनुपर्ने लस कम्पेन्सेसन इन्टरनेसनल लेभलबाट पाउनुपर्ने हक लाग्ने ठाउँमा लिन सकेन तयारी गरेन के गर्थे भन्दा अन्तःशुल्कमा लगेर त्यो यता घटाएको चाहिँ अन्तःशुल्क हो तपाईँलाई मैले अर्को कुरा सम्झाउँछु 1990s को दशकमा यहाँहरू दुईजना यहाँहरू हुनुहुन्छ होइन यहाँहरूलाई कतिको सम्झ 1990s को दशकमा हामीले ग्लोबलाइजेसनमा ट्याक्समा ग्लोबल ट्रेन्डमा जाने मार्केट इकोनोमीमा जाँदाखेरि ग्लोबल ट्रेन्डमा जानुपर्छ भनेर के भनेको थियो भने थिन्छ एउटा भ्याट लगाउँछौँ भन्यौँ भ्याट लगायौँ है भ्याटमा लङ टाइममा गएर भ्याटको थ्रेसहोल्ड हटाउँछौँ भनेको थियौँ राख्दैनौँ भनेको थियौँ भ्याटको सूचीलाई घटाउँछौँ छुटको छुट्टी एक्जेम्सन छुट्टी घटाउँछौँ भनेको एक्साइज ड्युटीको सूची सानो राख्छौँ भनेको थियौँ हामीले अनि त्यसपछि इभेन कि हामीले त्यो चाहिँ नि फरेन एसिस्टेन्स लिँदाखेरि वर्ल्ड ब्याङ्क र एडिबी जस्ता संस्थाहरूसित इन्ट्रेन्च एग्रिमेन्ट गर्दाखेरि एडिबीको मलाई त नम्बरै कण्ठ थियो अहिले ठ्याक्कै त्यो दफा ख्याल भएन त्यहाँ लेखेकै छौँ कि हामी इन्कम ट्याक्समा पनि सर्टेन होलिडेजहरू हटाउँछौँ भन्यो होलिडेजहरू हटाए पनि तर हामी पछि गएर हामी यी सबै कुरा के गर्यौँ उल्टो जान थाल्यौँ हामीले अन्तःशुल्कको लिस्ट पनि बढाउँदै लग्यौँ त्यसमा रेट थप्दै गयौँ भ्याटमा छुटको लिस्ट बढाउँदै गयौँ भ्याटको एउटा दर एकचोटि धेरै अध्ययन नगरिकन बढायौँ होइन र थ्रेसहोल्डलाई जहाँको त्यहीँ राख्यौँ अलिकति मोडिफाई गरे पनि न हाँसको चाल न कुखुराको चाल पो गऱ्यौँ है त्यसकारणले त्यो हामीले त्यति अब हामी अर्कापट्टि फर्केपछि पोलिसीमा अब हामी यसरी फर्किन्छौँ भनेर पोलिसी डिटर्मिनेसन हुनु पर्यो पोलिसी डिसिजन हुनु पर्यो व्यवहार एकातिर पोलिसी एकातिर यहाँबाट भयो अब उहाँहरूले त्यो स्टेप हेर्नु भएको छ कि छैन आई डोन्ट नो है अब अर्को कुरा के छ भन्दा हाम्रो ट्याक्स सिस्टम कस्तो भने तलसिङ प्रणाली जब बाली पाकेपछि अब काट्न जाने भनेको ट्याक्स उठाउन जाने ट्याक्स सिस्टम कस्तो भयो फार्मिङ प्रणालीमा जानु पर्यो ट्याक्स भनेको इन्भेस्टमेन्ट बढ्यो भने अर्थतन्त्र फराकिलो भएर जान्छ हरेक क्षेत्रमा प्रोडक्सन बढ्छ इन्भेस्टमेन्ट छ प्रोडक्सन बढ्छ इन्कम बढ्छ मान्छेको संस्थाको इन्कम बढ्छ अनि त्यसको हुन्छ दिगो खालको राजस्व प्राप्त हुन थाल्छ लङ टर्ममा गएर त्यसले गएर के गर्छ भने समग्र ट्याक्स संरचनाभित्र स्ट्रक्चरभित्र के गर्छ भन्दा डाइरेक्ट ट्याक्सको प्रोपोर्सन बढाएर जान्छ जुन देशको डाइरेक्ट ट्याक्सको प्रोपोर्सन बढ्छ त्यो त्यसैले के भन्छ भने त्यो देश चाहिँ सफल छ हेल्थ राम्रो छ हैन त्यो डेभलपको दिशातर्फ विकासको दिशातर्फ गइराखेको छ भने अब तपाईले भन्नुभयो ट्याक्सका दरहरूको सन्दर्भमा अब भ्याटकै कुरा गरौँ अलि बढी सरोकार भ्याटमा छ अब भारतमा जीएसटी लागू भयो त्यसमा चारवटा दर छ हैन चारवटा दर छ अहिले अब चारवटा दर त छ तर हामी एकैचोटि चारवटा दर जान सकौँला भन्ने यसको लागि अध्ययन चाहिन्छ अब तपाईले यहाँले भन्नुभयो ट्याक्समा सुधारको आवश्यक छ कि छैन भनेर अहिले सुधारको आवश्यकता छ र कम्प्रिहेन्सिभ ट्याक्स रिफर्मको आवश्यकता छ ट्याक्समा चारवटा सुधार हुन्छ एउटा चाहिँ ट्रेडिसनल खालको ब्युरोक्रेटिक भनेपछि यसमा यति दर राखिदिउँ न भन्यो ब्युरोक्रेसीले भन्यो अनि उहाँ यति ट्याक्स बढाउनु पर्ने छ अनि त्यो के अरे अनसाइन्टिफिक हिसाबले टार्गेट बढाउनु पर्ने प्रोजेक्सन बढाउनु पर्ने उसले ल्याउँछ एउटा दर दोस्रो भनेको चाहिँ स्पेसिफिक सेक्टरलाई यो दर दिउँ भनेर दिने अर्को चाहिँ इन्सिडेन्टल ट्याक्स रिफर्म हुन्छ भनेको जस्तो कोरोना कालमा हैन अथवा त्यो के अरे भूकम्प गएको बेलामा इन्सिडेन्टल अर्को भनेको चाहिँ ओभरअल विश्वको अर्थतन्त्र कता गइरहेछ इन्फ्लेसन कता गइरहेछ ग्रोथ कता गइरहेछ इन्भेस्टमेन्टको ट्रेन्ड कता गइराखेको छ हाम्रो शासकीय प्रणालीको स्वरूप कस्तो छ त्यो हेरेर कम्प्रिहेन्सिभ ट्याक्स रिफर्मको आवश्यकता छ एउटा इन्टरनेसनल ट्याक्ससित चाहिँ नि भारतसित चीनसित र बाँकी देशहरूसित हार्मोनाइज गर्नको लागि हजुर एक दोस्रो चाहिँ
सङ्घीय संरचनाभित्र गएपछि हाम्रो ट्याक्समा धेरै डिस्टोर्सन्सहरू आएको छ, मल्टिपल ट्याक्सेस भएको छ, हारेसमेन्ट सिर्जना भएको छ, कन्फ्लिक्ट सिर्जना भएको छ। त्यसलाई चाहिँ ठिक गर्नको लागि तेस्रो भनेको चाहिँ यी अहिले भनेका भ्याटका कुराहरू सन्दर्भमा मिलाउनुको लागि कम्प्रिहेन्सिभ ट्याक्स रिफर्मको आवश्यकता छ। अब म तपाईँलाई भ्याटमा चाहिँ दर चाहिँ बहु दरको कुरा पनि उहाँले गर्नुभयो। एफएनसिसिआईले अब सिआइएनको कुरा मलाई धेरै चाहिँ छैन। एफएनसिसिआईले धेरै पहिलादेखि बहु दर लगाउने भनेको थियो, चेम्बरले र एफएनसिसिआई चेम्बरले। तर अब बिचमा उहाँहरूले किन छोड्नु आई डोन्ट नो होइन। तर अनि पछि सरकार चाहिँ के भन्छ भन्दा होइन त्यो प्रशासन गर्न सकिँदैन होइन, डेभिएसन्सहरू हुन्छ भन्यो सरकारले। आजभन्दा 20 वर्ष अगाडि प्रशासन गर्न गाह्रो थियो होला, डिजिटल थिएन होला, म्यानुअली गर्नुपर्ने थियो होला। त्यति बेला सरकारले भने 1 हदसम्म ठिक थियो। तर अहिले त त्यो त छैन। अब डिजिटल हुँदै अझ बनाउँदै लानुपर्छ, अझै टेक्नोलोजीमा ढाल्दै लानुपर्छ। त्यति भइसकेपछि हामी 2टा दरमा अब जाने बेला भयो। एटलिस्ट 2टा दरमा चाहिँ अब जानुपर्छ। विश्वका 2 दर्जनभन्दा बढी देशमा 2टा दर छ। त्यो 2टा कारणले जानुपर्छ। एउटा चाहिँ सोसल जस्टिसको कारणले र इकोनोमिक एक्टिभिटिज र इकोनोमिक क्यारेक्टर अफ द इकोनोमिक एक्टिभिटिजको कारणले, 2टै कारणले जानुपर्छ। अब सोसल जस्टिस भनेपछि तपाईले तपाईको घरको बच्चालाई एउटा कपडा किन्दा पनि 13% भ्याट, हजुर, अनि बन्दुक राख्दा पनि 13% भ्याट हैन, BMW कार चढ्दा पनि 13% भ्याट, एउटा साइकल चढ्दा पनि 13%, बच्चाको लिटो किन्दा पनि 13%, अनि कहाँको चाहिँ सोसल जस्टिस 13%। एक सोसल जस्टिस। दोस्रो चाहिँ के हो भन्दा तपाईले यो चाहिँ नि ट्याक्समा एउटै दर भएको हुनाले ट्याक्समा अब उहाँहरूले त प्र्याक्टिकल थाहा छ, उहाँहरूले भन्नु होला राजनीतिको मेरो कुरा पनि मिल्छ, उहाँले मलाई हामी कुरा पनि गर्छौँ। तर ट्याक्सको दर भनेको चाहिँ विश्वमै ट्याक्स छल्छ बाबा, मान्छे डिग्री मात्रै फरक हो, कहाँ छल्या छैन ट्याक्स छल्छ। तर ट्याक्स कहाँनिर छल्छ भन्दा तपाईँको म्यानिपुलेट कहाँ, एउटा पोलिसीमा म्यानिपुलेसन गर्छ, एउटा रेटमा म्यानिपुलेसन गर्छ। रेटमा म्यानिपुलेसन जब ट्याक्सको रेटहरू हाई राख्नुहुन्छ त्यस के हुन्छ भने छल्दाखेरिको बेनिफिसियल धेरै हुन्छ। अनि बरु त्यो तपाईँको पनिसमेन्ट हुन्छ नि त्यसको, त्यसलाई बरु एक्सेप्ट गरिदिन्छ। फाइन तिर्दाखेरि बरु सस्तो पर्यो हैन, त्यो भएर छल्दा सजिलो। तपाईको जब ट्याक्स रेटलाई र्यासनल, फेरि एकदम तल लाने भने र्यासनल खालको अप्टिमम खालको राखिदियो भने के हुन्छ भने तपाईले लिएको जोखिम र रिस्क र ट्याक्स छल्दाखेरिको रिस्क र फाइनान्सियल बेनिफिटमा राखेर हेर्छ। संसारमै त्यही हो, आइदर त्यो इन्स्टिट्युसनले होस् अथवा इन्डिभिजुअलले हैन। त्यो हेरेपछि ट्याक्स रेटलाई सकेसम्म जहाँ सकिन्छ कमै राख्ने हो। तर त्यो रेट राख्दाखेरि फेरि इन्टरनेसनल ट्रेन्ड कस्तो छ, इन्भेस्टमेन्टको के छ, इन्कमको के छ, हाम्रो क्लास साइज कस्तो छ, इन्कमको क्लास साइज कस्तो छ, कस्ट अफ लिभिङ कस्तो छ, इन्कम ट्याक्स आदि कुरा गर्दा प्रोपर्टीको कस्तो छ भन्ने कुरा त हेर्नु पर्यो यो सबै कुरा। अब मैले 2टा दर राखिदियो भने के हुन्छ भने अब मैले दर तल्लो र माथिल्लो ठ्याक्कै चाहिँ भन्दिनँ अहिले, किनभने त्यो अध्ययन गरेर राख्ने विषय हो। एउटा चाहिँ दर 13बाट 17, 18 पुर्याइदिने, हजुर 17 होला, 18 होला, 16 होला, 15 होला, एउटा अप्पर साइड, एउटा सप्पर साइड, एउटा तल, एउटा 5 राख्ने, 6 राख्ने, 7 राख्ने, कहिले एभरेजमा सरकारको 13% सरकारलाई हुन्छ। अब त्यसले किन त्यसले गर्दा के हुन्छ भन्दा त्यसो गरिसकेपछि बजारमा अहिले चाहिँ नि हाम्रो राजनीतिले नि भन्नुभयो नि बजार चाहिँ एउटै छ, थरीथरीको ठाउँबाट थरीथरीको चाहिँ बिक्री हुन्छ। हजुर, अनि अब त्यसो भएपछि के हुन्छ जब तपाईले त्यो 2टा दर राख्नुहुन्छ क्रमशः थ्रेसहोल्डलाई वाइप आउट गरिदिउँ। हजुर, थ्रेसहोल्डलाई वाइप आउट गरिदिने र छुटको लिस्टलाई घटाइदिँदै जाने। घटाउन साथ के हुन्छ भने त्यो ट्याक्स सिस्टममा भ्याटको असली मर्म र सिस्टममा त्यो आउन थाल्छ त्यसले, र हाम्रा धेरै विकृतिहरू कम गर्छन्। त्यसो गर्दाखेरि चाहिँ नि ट्याक्स ऊ चाहिँ घट्दैन, हेर्नुहोस् रेभेन्यू घट्दैन, तर बजारको भित्रको विकृतिहरू पनि कम भएर आउँछ। अब तपाईले तर यो कन्टिन्यू गर्छौँ करको विषयमा, त्यतिखेर हामी ब्रेक लिने बेला भएको छ। हामी ब्रेकपछि फेरि कन्टिन्यू गर्नेछौँ। दबावमा अर्थतन्त्र, प्रभावमा बजेट हेर्दै रहनु होला।